हरिवंश त्याङजुङ कुरा गर्छ म चाहिँ अलि विचार गरेर चित्त नदुखोस् भनेर यसरी फुलबुटी साडी भगवानको कृपाले सुपरहिट भएको छ। अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो। त्यही काली भन्दाखेरि त माया गरेर बियोन्सी पनि सुने मैले त अफ्रिकन बियोन्सी युगान्डाको। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। सबस्ता एन्टरटेनमेन्ट बस्नु भयो नि हुन्छ त क्यामेराको हिसाबले त बस्दै ठिक हुन्छ। क्यामेरा फिक्स छ चाहिँ ए हस्। अरू बेला म तैँलाई सधैँ उठ्नु भन्थे चाहिँ यसपटक बस्ने भने ठिकै छ। बसेर पनि धेरै काम गर्न सकिँदो रहेछ। त्यो बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन। पूर्ति गरेर पनि धेरै पूर्ति गरेर अगाडि बढ्न सक्छु। तर ठिकै छ। सबभन्दा पहिले नाट्येश्वरको पुत्र नाट्येश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइले धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जन्मे सबै नेपालीहरू सबै विदेशको सबै संसारभरिले नै शुभकामना ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनलाई आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ पक्कै दिन्छ भनेर दिइरहेको पनि छ। सबैको शुभकामना सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो पनि जहिले पनि केदारको पनि नाम लिइरहेको छ घरमा। केदारले यसो भने मैले यसो भने उसले त्यसो मैले यतिकै भएर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर किनकि एकदम प्रश्न हेर्नु हुन्थ्यो मलाई। अब आज 46 47 यमन जति हो त्यति 31 साल होइन? हजुर 31 साल पनि होइन। 31 साल आले मेरै छोरो बुढो रहेछ। यो त कहिले पनि यो कला क्षेत्रमा लाग्यो कहिले खस्किन्छ कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। केदार घिमिरे कहिले नराम्रो हुनु सुनेको थिएन। कक्षा जहाँबाट सुरु गयो त्यही लेभलमा त्यही हिस्सी लिएर अगाडि बढेको मैले पाएको छु। सबैले पाएका छन्। केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा सफल भएको पनि पाएको छु। चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस् यो निरन्तरता रहिरहनेछ र सबैको माया पाइरहनेछ। यो मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अब प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म त्यसरी पनि हामी इक्जाम्पलहरू दिन्छौँ। दुईवटा घोडाको बग्गी तान्दाखेरि दुईटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू प्रतिस्पर्धा गर्नुतिर लाग्यो भने प्रतिस्पर्धा गरेको हुन्छ, बग्गी त्यही हुन्छ। त्यसरी देशमा त्यही हामीले पाइरहेको छौँ। नेताहरू मिलेर अगाडि बढ्थ्यो होला। एक आपसमा झगडा भएको कारणले गरेर देश त्यही भइरहेछ। आफू झगडा गरेछन्। यो सबैलाई लाग्छ यो चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। हामी दुईजना दुई नेचरका छौँ। हरिवंश त्याङजुङ कुरा गर्छ म चाहिँ अलि विचार गरेर चित्त नदुखोस् भनेर अनि पहिल्यै के हुन्छ भने पछि यो कारणले भएन अनि सस्याहार कुरा गर्छु। चित्त दुख्ला भने डर हुन्छ। म त चित्त दुखेर त बोल्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ होला पक्कै पनि। गायन क्षेत्रमा लाग्थ्यो मलाई। यसरी फुलबुटी साडी भगवानको कृपाले सुपरहिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागमा यसपालि भने मैले भिडियो हेर्न पाइनँ। म अब युट्युबमा हेर्छु। अनि यहीँ पनि हेर्न सकिन्छ। अहिले हेरौँला। काली भन्ने शब्द नै असाध्यै नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्द पर्छ।
एकदम आफूले आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दो मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो यो। एक काली भनेपछि यो हिट हुन्छ भने पक्कै लाग्छ। र त्यो एक काली भन्दाखेरि त माया गरेन रेस्पेक्ट गरेन त्यही बियोन्सी पनि चल्ने भयो त, अफ्रिकन बियोन्सी युगान्डाको, जसले यो गीत यो फुलबुट्टी सारी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ, मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यमनले लिएर आएको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि हिजोतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु। तपाईँले मिल्छ होला भन्ने लाग्छ मलाई। र फेरि एकपल्ट केदार भाइले धेरै धेरै शुभकामना धन्यवाद। नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू सबैलाई नमस्कार छ। आजको कति वर्ष 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। एउटा गजबको मान्छे जन्मियो, छोरा एउटा। त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक उफ्रिएको थियो। र न्वारानको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो। र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदै धेरै सङ्घर्ष गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भनिँदै हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तै लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यति रमाइलो। र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गर्नु भने टेन्सन हुन्छ जहिले पनि, मिल्छ कि पहिलेको मिल्छ कि भने। उहाँको चाहिँ मिलेन भने क्यारेक्टर छ मान्छे। भागीमानी हुँदैछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भागीमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउनु पाइएन। फर्स्ट उही भयो त्यो कार्तिक 27 गते मेरो बर्थडे थियो होइन। त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो, एउटै समकालीन हुन्छ नि। केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलता भन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा र पहिले ह्याप्पी बर्थडे टु यु हुन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के पनि थियो। यसपालि चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ। र यो भिन्दै किसिमको, अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ। र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम अघि त्यो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको, चलचित्र क्षेत्रको लिड गर्नुभएको छ। र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी। एउटा पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस् मेरो आशीर्वाद छ। उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ,
मदनदाले म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ एकदमै सिनियर हुनुहुन्छ तपाईँहरूसँग हामी धेरै कुरा सिक्नुपर्छ मार्केटिङ कसरी गर्ने कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ र आज जुन एकाली भन्ने गीत मैले त काली मात्रै भने एकाली भन्नु एकाली होइन एकाले भने हुन्थ्यो किनभने हिरो अहिले काली काली छ नि त हिरोइन चाहिँ गोरी छ गोरीले एकाली भन्यो हिरो चाहिँ एकाले भन्नुपर्ने हो तर रङको कुरा रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ सेतो पनि त्यतिकै राम्रो हुन्छ गोरो पनि त्यति राम्रो हुन्छ हरियो पनि राम्रो हुन्छ त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्न पाइयो राम्रो छ गीतको एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई सङ्गीतकार रचनाकार गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो यही गीत हो र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो मैले बिर्सेछु तपाईँलाई यो धेरै धेरै धन्यवाद र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थ्यो लेडिज पावर भनेको अचम्म पावर हुन्छ अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या डिप्रेसन होइन अपरेसन हो तपाईँको सफलताको अपरेसन हो तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्नु जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ जसलाई संसारले मन पराउँछन् नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला बहिनी हुनु यस्तो बलियो यस्तो राम्रो यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो र दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ यसपछि मदनदाईको पालो हजुर हजुर Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.